यसमा चाहिँ अब हामी लगानीकर्ताको हिसाबले स्ट्रेट टु द पोइन्ट कुरा गरौँ है। टु द पोइन्ट कुरामा के छ भन्दाखेरि बजार यसरी झरेको छ, अब के गर्ने? मेरो मेन की विषय भनौँ न हैन, बजार यस्तो झरेको छ, अब हामी के गर्ने, के स्ट्र्याटेजी इम्प्लिमेन्ट गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा सबभन्दा फर्स्टमा तपाईलाई म केमा फोकस गराउन चाहन्छु भनेदेखि तपाईहरूको माइन्डसेट अहिलेको लागि एकदम स्ट्रङ हुनै पर्छ। अवस्था भनौँ न, भन्नलाई एकदम सजिलो छ, बजारमा माथि बढ्दै जाने बेलामा बेच्दै जाने, तल आउने बेलामा किन्दै जाने, तर कहाँसम्म तल आउने र कहाँसम्म माथि जान्छ यो कसैले पनि भन्न सक्ने कुरा होइन। हामीले गर्ने विभिन्न पोजिसन्सहरूमा, हामीले विभिन्न बजारको डाइनामिक्समा हामीले गर्ने काम के हो त भन्दाखेरि एउटै मात्र काम हामीले के गर्न सक्छौँ भनेदेखि मार्केट ओभरअल भ्याल्यू, उसको एउटा एकदम बेस भ्याल्यू भन्दा तल तल काम गरेर बसिरहेको छ कि माथि माथि काम गरेर बसेको छ। र त्यही सन्दर्भमा हामीले गर्ने के त भन्दाखेरि इन्भेस्टर भएर हामीले आफ्नो पोजिसन्सहरूलाई होल्ड गर्दै, हाम्रो पोजिसनलाई एड गर्दै अगाडि बढ्ने हो कि यो अवस्थामा सेयर बेच्दै आफ्नो पोजिसनलाई डाइल्युट गर्दै, डिस्ट्रिब्युट गर्दै अगाडि बढ्ने हो भन्ने हिसाबले अहिलेको अवस्था 1800 को इन्डेक्स, 1900 को इन्डेक्सको अवस्था ग्यारेन्टी गर्न सकिँदैन कि योभन्दा तल झर्दैन भनेर, तर त्यो भन्दै गर्दाखेरि पनि अहिलेको अवस्था हाम्रो लागि प्योर, तपाईले याद गर्नु भएको छैन, प्योर एक्युमुलेसन भनेको मतलब किन्दै जाने, हेर्नुहोस् है, किन्दै जाने आफ्नो लगानी। किनभनेदेखि हेर्नुहोस्, सेयर बजार एउटा यस्तो ठाउँ हो जहाँ हामीले साँच्चै क्यापिटल फर्मेसन गर्न सक्छौँ, समृद्धि भन्छौँ नि, आफ्नो पर्सनल फाइनेन्सियल इन्डिपेन्डेन्सको लागि हामीले मजाले ग्यादर गर्न सक्ने, क्यापिटल फर्मेसन गर्न सक्ने र त्यो आर्थिक समृद्धिमा जाने एउटा एकदमै महत्त्वपूर्ण ठाउँ हो। र यो मैले कलेजको स्टुडेन्ट्सहरूलाई पनि मैले जहिले पनि भन्ने गरिरहेको हुन्छु कि तपाईँ चाहे जे जस्तो काम गर्नुहोस्, अल्टिमेटली हाम्रो अब्जेक्टिभ, हाम्रो लाइफको अब्जेक्टिभ, एकचोटि विचार गर्नुहोस् त, हाम्रो लाइफको अब्जेक्टिभ भनेकै फाइनेन्सियल इन्डिपेन्डेन्स हो, जहाँ हामीलाई पैसाको बारेमा धेरै चिन्ता लिनु नपरोस्, एटलिस्ट त्यो एस्पेक्टबाट हामी चाहिँ कम्प्लिटली इन्डिपेन्डेन्ट भएर अगाडि बढ्न सकोस्। र त्यही भनिरहँदाखेरि यो स्टक मार्केटमा हामीले विभिन्न पोजिसन्सहरू, यो फाइनेन्सियल इन्डिपेन्डेन्सको लागि हामीले विभिन्न पोजिसन्सहरू लिनुपर्ने हुन्छ। त्यसमा कतिपय इन्स्टेन्समा हामी एक्सट्रिम लेभलको ट्रेडर पनि हुनुपर्ने हुन्छ। ट्रेडर त्यति बेलामा भइन्छ सर, म्याडम, त्यति बेलामा हामी ट्रेडर हुने हो जति बेलामा मार्केट एकदम माथिको पोइन्टमा गएर बसिरहेको हुन्छ, जहाँ मार्केट एक्सट्रिमली ओभर भ्याल्युड रेन्जमा गइरहेको हुन्छ, जहाँ मार्केटको वृद्धि एकदम अस्वाभाविक हुने बेलामा, त्यति बेलामा हामी ट्रेड सेटअप्सहरू बढीमा फोकस गर्छौँ। त्यति बेलामा माथिको टुप्पोमा गएर अब यो मेरो छोराको लागि, अब यो मेरो भविष्यको लागि भन्ने हिसाबले हामीले कहिले पनि बाई गर्दैनौँ। र जति बेलामा मार्केट तल्लो बिन्दुमा आइरहेको हुन्छ त्यति बेलामा हामीले यो ट्रेड सेटअपबाट हामी कहाँ जान्छौँ त, इन्भेस्टमेन्टको सेटअपमा जान्छौँ। तपाईँले अहिले पनि त याद गर्नुभयो होला नि, कतिवटा कमर्सियल ब्याङ्क्सहरू जसले 15-20 रुपियाँको कमाइ गरेछ त्यसको भाउ अहिले पनि 180-200 रुपियाँको हाराहारी होइन र? तपाईँले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जस्तो कम्पनी 200 रुपियाँको हाराहारीमा आउँछ भनेर कहिले सोच्नु भएको थियो होला? त्यति बेलामा 1000 रुपियाँमा चलेको बेलामा इमेजिन गर्नुहोस् त एकचोटि। तर आजको डेटमा त्यो रियालिटी बनिएको छ नि त। अब यो पोजिसनमा आइरहँदाखेरि हामीले अहिले पनि ट्रेडिङ गर्दै अब यो 210 रुपियाँमा किन्नु होला, 220 रुपियाँमा बेच्दिउँ होला, 215 रुपियाँमा बेच्दिउँ होला, रङ स्ट्र्याटेजी। त्यो हाम्रो लागि एकदमै गलत स्ट्र्याटेजी हुनेछ। सो सबभन्दा फर्स्टमा त्यसको लागि के हुन्छ नि, माइन्डसेट तपाईँले एकदम स्ट्रङ बनाउनुपर्छ कि मेरो भिजन के हो, मेरो प्लानिङ के हो, म के गर्ने त भन्ने हिसाबले। र यसमा तपाईँलाई गाइड गर्ने भनेको मैले यति मात्रै हो कि जति बेलामा यो मार्केटको फर्मेसन हुन्छ नि, अहिले जुन चाहिँ मार्केट फर्मेसनमा आइरहेको छ नि, यो अवस्थामा हामीले किन्दै नै जाने हो। स्ट्र्याटेजिकली किन्नु पर्ला,
मैले भनिरहेको छु स्ट्र्याटेजिकली किन्नु पर्ला। यो बाई जोन नै बसिरहन्छ कि, चाहे त्यो 1800 को इन्डेक्स आओस्, चाहे त्यो 1700 को इन्डेक्स आओस्, चाहे त्यो 1900 को इन्डेक्स होस्, चाहे त्यो 2000 को इन्डेक्स किन नहोस्, त्यो बाई जोन नै भएर बसिरहेको हुन्छ। 2800 मा पुग्ने बेलामा 3000 पुग्ने बेलामा बेच्नु परेन, बेच्नलाई सेयर चाहिएन। सो यो तपाईले इन्भेस्टमेन्ट र ट्रेडिङ सेटअप्सहरू यसरी मिलाएर काम गर्नुभयो भने डेफिनेटली यहाँबाट राम्रो क्यापिटल तपाईले निकाल्न सक्नुहुन्छ, जसबाट भनौँ न उहाँले भन्नुभएको गरेर विभिन्न प्रोजेक्ट्सहरूमा हामीले इन्भेस्टमेन्ट गर्न सक्छौँ, हामी एन्टरप्रेन्योरशिप लेभलकोबाट अगाडि बढ्न सक्छौँ हैन, इभन क्यापिटल मार्केटमै हामीले योगदान दिन सक्छौँ हैन, र ओभरअल देशको अर्थतन्त्रलाई नै हामीले टेवा पुर्याउने गरी विभिन्न प्रोजेक्ट्सहरू हामीले गर्न सक्छौँ। सो यो स्टक मार्केटलाई तपाईहरूले यो ग्याम्बलिङ जोन डेफिनेटली होइन, यसमा गर्न जान्नेले मिलाएर आफ्नो सेटअप्सहरू युज गर्नेले यसबाट मजाले कन्टिन्युअली प्रफिट चर्न आउट गरि नै रहेको हुन्छ। उसले त्यो साइकलमा मिलाएर काम गरि नै रहेको हुन्छ भए तपाईहरूले किन गर्न नसक्ने त? त्यो स्मार्ट मनी, हामीले त्यसलाई स्मार्ट मनी भन्छौँ कि, जहाँ त्यो स्मार्ट मनीले शेयर बजारबाट रेयरली गुमाउँछन्, हामी त्यो स्मार्ट मनी कन्सेप्टलाई फलो गर्दै हामी अगाडि बढ्ने हिसाबले काम गर्यो भने डेफिनेटली हाम्रो आफ्नो फाइनेन्शियल इन्डिपेन्डेन्स, आफू एकदम सेल्फ इन्डिपेन्डेन्ट भएर अगाडि बढ्नेदेखि लिएर यो सबै हाम्रो भनौँ न फाइनेन्शियली हामीलाई जिन्दगीभरि वरि नै गर्न नपर्ने यो यस्तो स्किल हो कि तपाईँले यसलाई राम्रोसँग ग्राब गर्न सक्नुभयो भनेदेखि जिन्दगीभरि तपाईलाई कहिले पनि पैसाको कमी नहुने यस्तो ठाउँमा हामी छौँ। सो दिस इज अ ल्यान्ड फुल अफ अपर्च्युनिटिज। यसरी हामीले लियौँ र यो अहिले जुन चाहिँ बजारको घटाइ छ यसलाई प्रब्लम, यो हाम्रो लागि ठुलो सङ्कट, रिसेसन, यो तर्सारै र यो भन्छ नि फियर एन्ड ग्रिड भन्छौँ कि, मैले आफैले एउटा मेरो लगानीमा एउटा मिटरै बनाएको छु कि फियर एन्ड ग्रिड मिटर कि, मान्छेलाई जति बेलामा एकदमै धेरै फियरफुल भइरहेको अवस्थामा त्यति बेलामा हामी के गर्नुपर्छ त? हामी किन्नुपर्छ। जति बेला मान्छे अब अझै बढ्ने भयो, अब अझै माथि जान्छ, अब 4000 पुग्छ, 5000 पुग्छ, 10000 पुग्छ भन्ने बेलामा त्यति बेलामा हामी के गर्ने हो? ग्रिड हुने बेलामा के गर्ने हो? बेच्दै जाने हो। यो बेसिक कमन सेन्स जुन अल्टिमेटली यतिखेर हामीले हेर्छौँ भने त्यति बिघ्न कमन पनि हुँदैन है। फेरि त्यति बेलामा ए हो र अझै बढ्छ, पख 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 म होल्ड गर्छु, त्यो खालको ग्रिड डेभलप हुने बेलामा भनौँ न हामी त अल्टिमेटली त हामी मान्छे हौँ नि होइन र? इभेन्चुअली यदि हामीले सेम मिस्टेक गरे छौँ भनेदेखि देयर मे बी टाइम्स जहाँ तपाईँले बट अब त भयो, अब त म केही यसमा त पहिले गरेको त्यही मिस्टेक त म गर्दिनँ नि। 1880 बाट 1100 आउने बेलामा त्यति बेलामा पनि यो बढ्छ, अझै बढ्छ भनेर राखियो, 3200 बाट पनि अझै बढ्छ भनेर राखियो। त्यो मिस्टेक चाहिँ रिपिट नगर्ने गरी आफूले सिकेको, आफूले जानेको एक्सपिरियन्सलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्ने गरी तपाईँहरू यदि अगाडि बढ्न सक्नुहुन्छ भने डेफिनेटली यो सेयर बजारबाट तपाईँले यति राम्रो, तपाईँ यो प्लेटफर्म तपाईँको लागि यति राम्रो हुन्छ कि मैले फेरि भन्दैछु जिन्दगीभरसम्म तपाईँले पैसाको बारेमा फेरि तनाव र चिन्ता लिनुपर्ने अवस्था आउँदैन। सो आई होप कि तपाईँहरूले त्यही अनुसारले स्ट्राटेजिजहरू डेभलप गर्नुहुन्छ र आजको यो अवस्थामा मैले भनिहालेँ मेरो आफ्नो ओभरअल ओपिनियन अहिलेको बजार के कस्तो खालको हुँदैछ। तपाईँलाई तर्साउनेवाला छ यो बजारले, तपाईँलाई यो बजारले धम्काउनेवाला छ कि म अझै तल झर्छु भन्ने हिसाबले। तर मैले फेरि भने फर्स्टमा भनेको कुरा, यु निड टु ह्याभ अ स्ट्रङ माइन्डसेट, एक्सट्रिमली स्ट्रङ माइन्डसेट। आफ्नो फुल भिजन र प्लान तपाईँले क्लियरली तपाईँले यतिखेर इन्भिजन गर्न सक्नुहुन्छ भनेदेखि त्यसपछि तपाईँलाई कसैले पनि तर्साउन सक्ने छैन। हस्, थ्याङ्क यू।
Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसीएसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ. Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ. सम्पर्क 98 62 62 25 58. Educational partner Emperor Education Network.